हेलो एभ्रिवान, हामी चाहिँ अहिले क्लास 12 को एकाउन्टको एनइबी क्वेसन्सहरू सल्भ गर्दै थियौँ र एकाउन्टमा चाहिँ हामीले योभन्दा अघिल्लो च्याप्टरहरूमा चाहिँ रेसियो एनालाइसिसको त्यसैगरी फाइनल अकाउन्टको अनि वर्कसिटको बारेमा डिस्कस गरिसकेका छौँ है। ल अब यो च्याप्टरमा अथवा यो क्लासमा चाहिँ हामी के डिस्कस गर्छौँ त फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा डिस्कस गर्छौँ। फन्ड्स फ्लो स्टेटमेन्टको क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। इक्जाममा सोधेको क्वेसनहरू पनि छ यसमा र प्र्याक्टिस क्वेसनहरू पनि छ। ठ्याक्कै इक्जाममा कस्तो खालको क्वेसन आउँछ भन्ने कुराहरू हामीलाई ठ्याक्कै यसबाट थाहा हुन्छ है त। ल अब क्वेसनमा चाहिँ फर्स्टमा रहेको छ 2076 को सेट क्वेसन छ है। क्वेसनले 2076 को सेट क्वेसन छ। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। इन्फर्मेसन दिएको छ प्याटेन्ट रिटर्न अफ ₹10,000, त्यसपछि सेल्स अफ फिक्स एसेट्स ₹15,000, इश्यू अफ capital ₹2 lakh, profit on sale of fixed assets ₹6,000 र अरु पनि यहाँ आइटमहरु छ। अरु आइटमहरु चाहिँ के छ त पर्चेज अफ फिक्स्ड एसेट्स। फिक्स एसेट्स भन्नाले चाहिँ के बुझिन्छ त जसको अमाउन्ट चाहिँ हामीले क्याशमा चेन्ज गर्न सक्दैनौँ अथवा यो अनचेन्जेबल हुन्छ लामो ड्युरेसनसम्म है। फिक्स एसेट्स भन्ने हुन्थ्यो एउटा, अर्को के हुन्थ्यो त करेन्ट एसेट्स भन्ने हुन्थ्यो। त्यसपछि डेप्रिसिएसन अन फिक्स्ड एसेट्स। डेप्रिसिएसन भनेको चाहिँ के हो त घट्नु है। अमाउन्ट मूल्य कुनै पनि सामानको वस्तुको मूल्य चाहिँ घट्नुलाई चाहिँ डेप्रिसिएसन भनेर भनिन्छ। अर्को छ नेट प्रॉफिट अफ द इयर। नेट प्रॉफिट चाहिँ कति छ 1,80,000। ल क्वेसनले चाहिँ यति इन्फर्मेसन दिया छ र रिक्वायरमेन्टमा चाहिँ के सोध्यो त रिक्वायरमेन्टमा फर्स्ट नम्बरमा फन्ड्स फ्रम अपरेसन। फन्ड्स फ्रम अपरेसन। त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ के सोधेको छ फन्ड्स फ्लो इन स्टेटमेन्ट। फन्ड्स फ्लो स्टेटमेन्ट भनेको चाहिँ के हो त भन्दा जस्तै अब एउटा अर्गनाइजेसनमा एउटा कम्पनीमा चाहिँ कति सामानहरू सोर्स एउटा त सोर्स हुन्छ हैन, सोर्स र युजेज हुन्छ। फन्डहरू कति युज भयो त्यसको सोर्सहरू के हो त्यसको बारेमा चाहिँ हामी फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ त्यसको लागि चाहिँ बनाउँछौँ है। मेन कुरा चाहिँ त्यो हो। अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि एउटा स्केड्युल अफ वर्किङ क्यापिटल भन्ने हुन्छ, त्यसपछि फन्ड्स फ्रम अपरेसन भन्ने हुन्छ र फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने हुन्छ। फन्ड्स फ्लो स्टेटमेन्टको चाहिँ मेन भनेको स्रोत के, सोर्स भनेको के हो त स्रोत हो है। स्रोत र हामीले स्रोतहरूलाई र त्यो युज गर्ने के। अब युज भनेको त त्यो सोर्सबाट चाहिँ कति युज भयो भन्ने कुराहरू चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टमा हेर्छौँ। र यो आइटमहरू हामीलाई दिया छ। यो आइटमहरूमध्येबाट चाहिँ हामीले के बनाउनु पर्यो अब एउटा फन्ड्स फ्रम अपरेसन बनाउनु पर्यो, अर्को चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। क्वेसनले चाहिँ तोसिरहेछ है। र इक्जाममा चाहिँ यो क्वेसन कति मार्क्समा सोध्छ त 5 मार्क्समा चाहिँ सोध्छ। 5 मार्क्स 3 मार्क्स चाहिँ फन्ड्स फ्रम अपरेसनको लागि, 2 मार्क्स चाहिँ के को लागि त फन्ड्स फ्लो स्टेटमेन्टको लागि। ल अब जाउँ हामी सोलुसनमा। सोलुसन भनेर लेखौँ। सुरुमा फन्ड्स फ्रम अपरेसन बनाउनु पर्ने छ भनेपछि अब फन्ड्स फ्रम अपरेसन बनाउनको लागि हामीसँग एउटा के मेथड छ त एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट हैन। प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ हामी खर्चहरू राख्थ्यौँ हैन। यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ के जान्छ त जस्तै अब यसबाट चाहिँ हामीलाई नेट प्रॉफिट हैन, नेट प्रॉफिट थाहा हुन्छ र के थाहा हुन्छ अर्को फन्ड्स फ्रम अपरेसन थाहा हुन्छ है। सुरुमा फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि चाहिँ हामीले के बनाउनु पर्यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो।
ल सोलुसनमा जाउँ, त्यसपछि एउटा फर्मेट बनाऊ फन्ड्स फ्रम अपरेसनको लागि। टेबल चाहियो एउटा, त्यसपछि एउटा चाहिँ पार्टिकुलर्सको कोलम हुन्छ, त्यसपछि अमाउन्टको कोलम हुन्छ। जस्तो प्रफिट एन्ड लस अकाउन्टको फर्मेट थियो त्यस्तै नै हुन्छ है। अब हेडिङमा चाहिँ के लेख्नु पर्यो त, फन्ड्स फ्रम एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट, एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट। र यसमा त अब के आइटमहरु जान्छ, जुन इन्कमहरु छ, जुन प्रफिटहरु छ त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा राख्छौं। त्यसपछि अब खर्चहरु एक्सपेन्सेसहरु चाहिँ हामी कहाँ राख्छौं त, डेबिट साइडमा राख्छौं। यो यतापट्टि डेबिट साइड हुने भयो, यतापट्टि क्रेडिट साइड हुने भयो है। त्यसपछि पार्टिकुलर्स, अमाउन्ट, पार्टिकुलर्स र अर्को चाहिँ अमाउन्ट। ल अब एक्सपेन्सेसहरु चाहिँ के हुन सक्छ त, माथि हेरौं, पेटेन्ट रिटर्न अफ भनेर सुरुमा दिया छ है। पेटेन्ट रिटर्न अफ भनेको के हो त, यो खर्च हो नि हैन। यसलाई चाहिँ हामी कहाँ राख्छौं त, एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा राख्छौं। एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको कुन साइडमा राख्छौं त, डेबिट साइडमा राख्छौं। टु पेटेन्ट रिटर्न अफ। ल पेटेन्ट रिटर्न अफ चाहिँ यसको अमाउन्ट कति रहेछ, 10,000 रहेछ। यो डेबिट साइडमा गएर बस्ने भयो है। त्यसपछि सेल्स अफ फिक्स एसेट्स। अब सेल्स अफ फिक्स एसेट्स भनेको यो के हो त, जुन हामीले फन्ड्स फ्लो स्टेटमेन्टको कुरा गरेका थियौं, फिक्स एसेट्स चाहिँ सेल भयो भनेर भनेको छ है। सेल अफ फिक्स एसेट्स भनेको के हो, अब यो चाहिँ सोर्सेस अफ फन्ड हैन, स्रोत हो नि त यो। फिक्स एसेट्स भने फिक्स एसेट्सलाई सेल गरिसकेपछि के हुन्छ, इन्कम हुन्छ हैन, जुन पैसा आउँछ त्यो चाहिँ के भयो त, अब फन्डको चाहिँ के गरियो, सोर्स हैन, यो एउटा फन्डको चाहिँ सोर्स हो भनेर बुझिन्छ। त्यसपछि अर्को छ इस्यु अफ शेयर क्यापिटल हैन। शेयर क्यापिटल इस्यु गर्नु भनेको चाहिँ के हो त, अब जस्तै एउटा बिजनेसमा चाहिँ के चाहिन्छ, बिजनेस चलाउनको लागि क्यापिटल चाहिन्छ हैन। क्यापिटल चाहिने भइसकेपछि कम्पनीले, बिजनेसले चाहिँ के गर्छ, शेयर चाहिँ इस्यु गर्छ। अब त्यो शेयरबाट के हुन्छ त, कम्पनीमा क्यापिटल आउँछ नि, यो पनि के भयो त, स्रोत भयो है, सोर्स भयो। यसलाई हामी फन्ड्स फ्लो स्टेटमेन्टमा लगेर राख्छौं। अर्को छ प्रफिट अन सेल अफ फिक्स एसेट्स। अब फिक्स एसेट्स सेल गर्दाखेरि, बेच्दाखेरि के भयो, नाफा भयो भनेपछि नाफा भइसकेको कुरालाई हामीले कहाँ राख्छौं, प्रफिट एन्ड लस अकाउन्टको एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर राख्छौं हैन। प्रफिट भयो। ल प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स, क्रेडिट साइडमा यो कति जाने भयो, यसको अमाउन्ट कति छ, 6000 छ। ल 6000 चाहिँ क्रेडिट साइडमा गएर बस्यो। त्यसपछि अब के छ, प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट अफ सेल अफ फिक्स एसेट्स पछि पर्चेज अफ फिक्स एसेट्स। अब पर्चेज अफ फिक्स एसेट्स भनेको फिक्स एसेट्स चाहिँ किन्नु हो के हैन। पर्चेज भनेको के हो, किन्नु हो। अब कम्पनीको फन्डबाट फिक्स एसेट्स किनियो भनेपछि त्यो फन्ड के भयो त, अब युज भयो हैन। यो कुरा चाहिँ हामीले कहाँ लगेर राख्छौं त, फन्ड्स फ्लो स्टेटमेन्टमा लगेर राख्छौं। त्यसपछि अर्को छ डेप्रिसिएसन अन फिक्स एसेट्स। अब फिक्स एसेट्स चाहिँ फिक्स एसेट्स हामीले माथि पर्चेज गरेका थियौं, तल चाहिँ के भयो भन्दा फिक्स एसेट्सको चाहिँ भ्यालु चाहिँ डेप्रिसिएट भयो भनेको यो घट्यो भनेपछि अब फिक्स एसेट्सको भ्यालु घट्नु अथवा मूल्य घट्नु भनेको के हो त, त्यो त लस हो अथवा लस नै भनौं त्यसलाई हैन। यो कहाँ जाने भयो त, एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जाने भयो। डेप्रिसिएसन कति हजार छ, 90,000 छ, 90,000। त्यसपछि अर्को के दिया छ हामीलाई, नेट प्रफिट अफ द इयर ₹1,80,000 हैन। अब नेट प्रफिट दियो भनेपछि यसलाई एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्ने, टु नेट प्रफिट, सिडी भनेर राख्ने है। ल 1,80,000। अब यति नै हो आइटमहरु हामीले राख्नुपर्ने हैन। सेल अफ फिक्स एसेट्स कहाँ जाने भयो, फन्ड्स फ्लो स्टेटमेन्टमा है। त्यसपछि फन्ड्स फ्लो स्टेटमेन्टमा, त्यसपछि इस्यु अफ शेयर क्यापिटल भनेको नि फन्ड्स फ्लो स्टेटमेन्टमा जाने भयो।
पर्चेज अफ फिक्स एसेट्स भनेको कहाँ जाने भयो फन्ड्स फ्लो स्टेटमेन्टमा जाने भयो। अब हामीले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा राख्नुपर्ने आइटम सबै राखिसकेपछि के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो। अब एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि चाहिँ प्रायः जसो क्रेडिट साइडमा नपुगेको हुन्छ है, क्रेडिट साइडमा चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यदि केही गरी हामीले क्रेडिट साइडमा ब्यालेन्स गर्नुपर्ने भयो भने के भनेर लेख्ने त बाई फन्ड्स फ्रम अपरेसन भनेर लेख्ने। अब यो सिचुएसनमा यो स्थितिमा चाहिँ हामीलाई के भनेको छ भन्दा डेबिट साइडमा चाहिँ 1,80,000 प्लस 10,000 1,90,000 भयो हैन, प्लस 90,000ले कति हुने भयो त 2 लाख कति हुने भयो 18 प्लस 9 भनेको। अब क्रेडिट साइडमा जम्मा 6,000 छ है। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि चाहिँ कति अमाउन्ट आउने भयो क्रेडिट साइडमा कति नपुग्ने भयो त 2,74,000 चाहिँ नपुग्ने भयो। टोटल भनेको डेबिट साइडमा 2,80,000 आयो, त्यसपछि क्रेडिट साइडमा जम्मा 6,000 छ भनेपछि क्रेडिट साइडमा पुगेन, क्रेडिट साइडमा नपुगेको अमाउन्टलाई हामी के गर्छौँ ब्यालेन्स गर्नको लागि बाई फन्ड्स फ्रम अपरेसन भनेर लेख्छौँ। ल कति पुगेन 2,74,000 चाहिँ पुगेन है। अब यो दुईटा टोटल गर्दाखेरि कति आउनु पर्यो डेबिट साइडमा टोटल 2,80,000 छ, क्रेडिट साइडमा पनि टोटल कति आउनु पर्यो 2,80,000 नै आउनु पर्यो। ल अब क्वेसनले एउटा फन्ड्स फ्रम अपरेसन सोधेको थियो, फन्ड्स फ्रम अपरेसन हामीले कसरी निकाल्यौँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट बनाएर निकाल्यौँ है। अब त्यसपछि हामी के निकाल्छौँ अर्को फन्ड्स फ्लो स्टेटमेन्ट निकाल्छौँ है। ल फन्ड्स फ्लो स्टेटमेन्ट, फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ के हो त अब यसमा एउटा चाहिँ फन्डको सोर्स थाहा हुन्छ, अर्को चाहिँ के थाहा हुन्छ युजेज चाहिँ थाहा हुन्छ है। फन्डको युज चाहिँ कसरी भयो त्यो कुराहरू चाहिँ थाहा हुन्छ। अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि पनि फर्मेट के नै हुन्छ, पहिला त हामीले एउटा टेबल ड्र गर्नु पर्यो, त्यसमा एउटा के हुन्छ सोर्सेस अफ फन्ड भन्ने कोलम हुन्छ, यसमा अमाउन्टको कोलम भयो, अर्को चाहिँ युजेज अफ फन्ड हुन्छ, त्यसपछि त्यसको अमाउन्ट भयो। ल यहाँ चाहिँ सोर्सेस अफ फन्ड अमाउन्ट, यतापट्टि युजेज अफ फन्ड र अमाउन्ट है। अब सोर्सेस अफ फन्डमा चाहिँ के कुराहरू जान्छ भनेर भनौँ है। सोर्सेस अफ फन्डमा चाहिँ एउटा हामीले सेयर क्यापिटलको कुरा गरेका थियौँ माथि हैन, सेयर क्यापिटल जान्छ। त्यसपछि अर्को के जान्छ त सेल अफ फिक्स एसेट्स, माथि हेरौँ है, सेल अफ फिक्स एसेट्स रुपिस कति छ 15,000 छ। अब फिक्स एसेट्स सेल भयो, फिक्स एसेट्स कम्पनीले बेच्यो भने के थाहा हुन्छ हामीलाई, सरी के आउँछ त पैसा आउँछ है, क्यास आउँछ भनेपछि यो के भयो फन्डको सोर्स भयो। इस्यु अफ सरी सेल अफ फिक्स्ड एसेट्स यो कहाँ गयो फन्ड्स फ्लो स्टेटमेन्टको डेबिट साइडमा गयो, सरी सोर्सेस अफ फन्डको कोलममा गयो। यसको अमाउन्ट कति छ 15,000 चाहिँ यता गयो। ल त्यसपछि अर्को छ इस्यु अफ सेयर क्यापिटल है। इस्यु अफ सेयर क्यापिटल, अब कम्पनीलाई के चाहिएको छ क्यापिटल चाहिएको छ भनेपछि फन्ड चाहिएको छ। फन्डको स्रोत के हुनसक्छ सेयर इस्यु गरेर चाहिँ कम्पनीले के गर्न सक्छ त आफ्नो क्यापिटल चाहिँ आफ्नो बिजनेस चलाउनको लागि चाहिँ पैसाहरू कलेक्सन गर्न सक्छ भनेपछि यो के भयो त एउटा फन्डको सोर्स भयो। इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल। ल इस्यु अफ सेयर क्यापिटल कति रहेछ 2 लाख रहेछ, 2 लाख। त्यसपछि अब हामीले माथि जुन फन्ड्स फ्रम अपरेसनको ब्यालेन्स निकालेको थियौँ यो फन्ड्स फ्रम अपरेसनको ब्यालेन्स पनि कहाँ गएर बस्छ त सोर्सेस अफ फन्डमा गएर बस्छ है। फन्ड्स फ्रम अपरेसन जुन हामीले माथि निकालेको फन्ड्स फ्रम अपरेसनको ब्यालेन्स थियो त्यो कहाँ जान्छ त सोर्सेस अफ फन्डमा जान्छ। कति निकालेको थियो 2,74,000। ल
अब त्यसपछि युजेज अफ फन्डमा आयो है। अब फन्डको स्रोत त थाहा भयो, तर त्यो फन्ड कसरी युटिलाइज भयो, कसरी युज भयो भन्ने कुराहरू चाहिँ हामी अब युजेज अफ फन्डभित्र राख्छौँ। अब युजेज अफ फन्डमा चाहिँ एउटा के छ त, यहाँ पर्चेज अफ फिक्स एसेट्स छ 2 लाख है। अब कम्पनीले बिजनेसले फिक्स एसेट्स पर्चेज गर्नको लागि के गर्छ त, फन्डको युज गर्छ हैन। फन्डको युज गर्ने भइसकेपछि चाहिँ युजेज अफ फन्डभित्र के जाने भयो, पर्चेज अफ फिक्स एसेट्स जाने भयो। पर्चेज अफ फिक्स्ड एसेट्स कति पर्चेज भएको रहेछ, 2 लाखको है। 2 लाख चाहिँ यहाँ यतापट्टि गएर बस्ने भयो। ल अब पर्चेज अफ फिक्स एसेट्स भयो। त्यसपछि अब हामीले के गर्नुपर्छ भन्दा यसको पनि दुईटाको ब्यालेन्सलाई चाहिँ इक्वल गराउनु पर्छ भनेको, त्यसलाई ब्यालेन्स गराउनु पर्छ। ब्यालेन्स गराउनलाई अब के गर्ने त, यतापट्टि सोर्सेस अफ फन्डको ब्यालेन्स कति छ, टोटल 2 लाख 4,74,000 प्लस 15,000 भनेको 4,89,000 चाहिँ सोर्सेस अफ फन्डमा छ। तर अब युजेज अफ फन्ड कति छ, जम्मा 2 लाख छ भनेपछि के भयो त, यहाँ 2 लाख मात्रै छ। यता सोर्सेस अफ फन्डमा चाहिँ 4,89,000 छ भनेपछि युजेज अफ फन्डमा के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अब युजेज अफ फन्डमा ब्यालेन्स गर्नु पर्यो भने हामीले के लेख्ने त, इन्क्रिज इन वर्किङ क्यापिटल। सोर्स भन्दा युज कम भयो के है, सोर्स धेरै भयो युज कम भयो भनेपछि वर्किङ क्यापिटल के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। यो चाहिँ हाम्रो के हो त, ब्यालेन्सिङ फिगर हो। अब 4,89,000 मा 2 लाख मात्रै छ भनेपछि 2,89,000 चाहिँ के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अब यो दुईटालाई टोटल गर्दाखेरि 4,89,000 यसको टोटल भयो। यता पनि टोटल गर्दाखेरि कति नै आउनु पर्यो त, 4,89,000 आउनु पर्यो। ल यसरी चाहिँ हामीले के गर्छौँ त, फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ बनाउँछौँ है। फन्ड्स फ्लो स्टेटमेन्टमा अब सिधै बुझ्दाखेरि के हुन्छ, एउटा सोर्सेस अफ फन्ड भन्ने हुन्छ, अर्को चाहिँ युजेज अफ फन्ड भन्ने हुन्छ है। अब फन्डहरूको स्रोत के हो, फन्डहरू कसरी कलेक्सन हुन्छ, त्यसको कुरा, त्यस्तो खालको आइटमहरू चाहिँ हामीले सोर्सेस अफ फन्डभित्र राख्छौँ। अर्को युजेज अफ फन्डमा चाहिँ अब पर्चेज भयो, त्यसै गरी फन्डलाई युज गरियो भने त्यो कुराहरू चाहिँ हामीले कहाँ राख्छौँ त, युजेज अफ फन्डभित्र राख्छौँ है। अब युजेज अफ फन्डमा के कुराहरू अरू जान सक्छ भन्दा, जस्तै डिभिडेन्ड पेड है। अब डिभिडेन्ड भनेको सेयर होल्डरहरूलाई दिने प्रफिट हो। अब कम्पनीमा प्रफिट भयो भने सेयर होल्डरहरूलाई बाँडिन्छ हैन, त्यो डिभिडेन्ड भयो। त्यो भनेको के हो त, युजेज अफ फन्ड हो। त्यसपछि रिडेम्सन अफ लोन, यदि लोन तिरिएको छ लोन भने त्यसलाई हामी कहाँ राख्छौँ, युजेज अफ फन्डमा राख्छौँ। फन्डबाट के कुरामा चाहिँ युज भयो के, त्यो कुराहरू चाहिँ हामी कहाँ राख्छौँ त, युजेज अफ फन्डभित्र राख्छौँ। ल यति भइसकेपछि फन्ड्स फ्लो स्टेटमेन्टको कुरा पनि सकियो। त्यसपछि अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसनले चाहिँ के भन्दैछ हेरौँ। यो चाहिँ 2076 को सेट क्वेसन छ। फलोइङ इन्फर्मेसन आर गिभन है। फलोइङ इन्फर्मेसन चाहिँ दियो। त्यसपछि क्वेसनले भन्दैछ सेयर क्यापिटल, एउटा इयर फर्स्ट छ, अर्को चाहिँ इयर सेकेन्ड छ। अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि हाम्रो वर्किङ क्यापिटल पहिला सेड्युल अफ वर्किङ क्यापिटल, त्यसपछि एडजस्ट अब फन्ड्स फ्रम अपरेसन, त्यसपछि फन्ड्स फ्लो स्टेटमेन्ट। क्वेसनले जे सोधेको छ हामीले त्यही गर्नुपर्छ है। इक्जाममा रिक्वायरमेन्ट हेर्नुपर्छ। क्वेसनले रिक्वायरमेन्ट दिन्छ, त्यसमा यदि स्केड्युल अफ वर्किङ क्यापिटल भनेको छ भने वर्किङ क्यापिटलको स्केड्युल बनाउनु पर्यो। त्यसपछि फन्ड्स फ्रम अपरेसन भनेको छ भने फन्ड्स फ्रम अपरेसन बनाउनु पर्यो हैन। क्वेसनले जे सोधेको छ त्यही गर्ने हो। अब सेयर क्यापिटलको पहिलो वर्ष चाहिँ 4,50,000 ब्यालेन्स रहेछ र इयर सेकेन्डमा चाहिँ 6 लाख छ है। त्यसपछि अर्को लोन भनेको पहिला वर्ष चाहिँ 2,50,000 थियो, सेकेन्डमा चाहिँ 1,50,000 छ। यो चाहिँ क्वेसन हो है, सेट क्वेसन हो। त्यसपछि
गुडविल दिएको छ यतापट्टि 50,000, इयर सेकेन्डमा चाहिँ 30,000। त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट इयर फर्स्टमा 50,000 छ, इयर सेकेन्डमा चाहिँ 30,000 छ। त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा पहिला यतापट्टि चाहिँ इयर फर्स्टमा चाहिँ 1,10,000 छ, इयर सेकेन्डमा चाहिँ 1,90,000 छ है। त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस, यसको अमाउन्ट चाहिँ इयर फर्स्टमा 40,000 छ, इयर सेकेन्डमा 30,000 छ। ल यो चाहिँ हामीलाई एउटा क्वेसन दिएको छ है। यो क्वेसनको रिक्वायरमेन्ट, यसमा चाहिँ एडिसनल इन्फर्मेसन पनि दिएको रहेछ। एडिसनल इन्फर्मेसनमा चाहिँ के कुराहरू दिएको छ भन्दा, एउटा चाहिँ डिभिडेन्ड पेड फर द इयर। त्यसपछि अर्को एडिसनल इन्फर्मेसनमा चाहिँ डेप्रिसिएसन अन फर्निचरमा चाहिँ डेप्रिसिएसन चार्ज गरेको छ भनेर भनेको है। अर्को छ फर्निचर पर्चेस्ड इन करेन्ट इयर भनेको चाहिँ के हो त, अहिलेको है, यो वर्षको चाहिँ यो वर्षमा चाहिँ फर्निचर पर्चेस गरिएको छ भनेर भनेको। अब रिक्वायरमेन्ट सोध्छ भनेको चाहिँ मैले हैन, क्वेसनको तल चाहिँ के हुन्छ, रिक्वायरमेन्ट हुन्छ। अब यो क्वेसनमा चाहिँ एउटा फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्नुपर्ने छ, फन्ड्स फ्रम अपरेसन। त्यसपछि बी नम्बरमा चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ क्याल्कुलेसन गर्नुपर्ने छ। ल यति चाहिँ हाम्रो क्वेसन भयो है। यो क्वेसन चाहिँ मैले लेखेर सकिसकेको छु। अब यसको सोलुसनतिर जान्छौँ हामी। सोलुसन गर्दाखेरि सुरुमा के बनाउनु पर्ने छ, फन्ड्स फ्रम अपरेसन बनाउनु पर्ने छ। फन्ड्स फ्रम अपरेसन बनाउनको लागि हामीसँग के छ त सोलुसनमा, एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट चाहिँ हामीले बनाउनु पर्ने छ है। अब एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट भित्र के जान्छ त, एक्सपेन्सेसहरू है, खर्च र इन्कम, डेबिट र क्रेडिट साइडको हुन्छ। सोलुसनमा जाउँ। पहिला सुरु चाहिँ के गर्नु पर्यो, एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट, र यसभित्र चाहिँ हामीले एउटा टेबल ड्र गरौँ। यो टेबलभित्र चाहिँ एउटा पार्टिकुलर्सको अमाउन्ट भयो, कोलम भयो। त्यसपछि अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट। अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट। ल यतापट्टि डेबिट साइड भयो, यतापट्टि चाहिँ क्रेडिट साइड भयो। अब डेबिट साइडमा चाहिँ सबै एक्सपेन्सेसहरू, खर्चहरू चाहिँ कहाँ जान्छ, डेबिट साइडमा जान्छ। त्यसपछि क्रेडिट साइडमा इन्कमको कुराहरू आयो, त्यसपछि आम्दानी भयो भने त्यो चाहिँ कहाँ जान्छ त, क्रेडिट साइडमा जान्छ है। ल अब सुरुमा हेरौँ, टेबलबाट हेरौँ, सेयर क्यापिटल भनेर दियो है। सेयर क्यापिटल पहिलो वर्ष 4,50,000 छ, नेक्स्ट इयर चाहिँ इयर सेकेन्डमा 6 लाख छ भनेपछि इन्क्रिज भयो हैन। 4,50,000बाट 6 लाखमा इन्क्रिज भयो भनेपछि यहाँ के बुझ्नु पर्यो त, सेयर क्यापिटल चाहिँ इस्यु गरिएको छ भनेर बुझ्नु पर्यो है। इस्यु अफ सेयर क्यापिटल कति हुन्छ त, 1,50,000 हुन्छ। अब सेयर भनेको चाहिँ, सेयर क्यापिटल चाहिँ कसरी हुन्छ त, सोर्स अफ फन्ड है। यो चाहिँ फन्डको एउटा सोर्स हो। अब हामीले यो फन्ड्स फ्लो स्टेटमेन्टमा त सबै फन्डको बारेमा पढ्ने हो हैन। कोष, फन्डलाई हामी नेपालीमा के पनि भनेर भन्छौँ त, कोष भनेर भन्छौँ। ल अब सेयर क्यापिटल भनेको सोर्सेस अफ फन्ड हो, त्यो फन्ड्स फ्लो स्टेटमेन्टमा जाने भयो। त्यसपछि अर्को छ लोन है।
लोन चाहिँ पहिलो इयर फर्स्टमा 2,50,000 छ, इयर सेकेन्डमा 1,50,000 छ, घट्यो हैन। 2,50,000 बाट के भयो त 1,50,000 मा घट्यो भनेपछि के हुनु हो त यो रिडेम्सन अफ लोन हैन। जस्तै डिबेन्चर भएको भए हामी रिडेम्सन अफ डिबेन्चर भनेर भन्थ्यौं। डिबेन्चर पनि के हो त एक तरिकाको लोनै हो हैन, लङ टर्म लोन हो। अब लोन घट्नु भनेको त्यो के हुनु हो त घट्नु है, त्यसलाई चाहिँ लोन चाहिँ तिरियो भनेर बुझ्नु पर्यो। अब यो लोन पनि कहाँ जाने हो त सोर्स युजेज अफ फन्डमा जाने हो। घट्यो भनेपछि तिरियो हैन, त्यो कहाँ गयो फन्डको युज भयो नि त त्यहाँ, त्यो चाहिँ कहाँ जान्छ त फन्ड्स फ्लो स्टेटमेन्टको युजेज अफ फन्ड भित्र जान्छ। अर्को छ गुडविल है। गुडविल चाहिँ पहिलो वर्ष 50,000 थियो, दोस्रो वर्ष के भयो 30,000 भयो भनेपछि 50,000 बाट 30,000 मा घट्नु भनेको यसलाई के भनिन्छ त गुडविल रिटर्न अफ भनेर भनिन्छ है। गुडविल रिटर्न अफ अब गुडविलको भ्यालु 50,000 थियो, 30,000 मा घट्यो भनेपछि त के हो त यो लस हो हैन, लस हो अथवा घाटा हो अथवा खर्च हो। यो कुराहरु चाहिँ हामीले कहाँ राख्छौं त प्रॉफिट एन्ड लस अकाउन्टको एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्छौं है। यदि घटेको छ भने त्यसलाई के भन्छौं त हामी गुडविल रिटर्न अफ भनेर भन्छौं, रिटर्न अफ। कति छ त गुडविल रिटर्न अफ 50,000 बाट 30,000 मा पुग्यो भनेपछि 20,000 चाहिँ घटेको छ, यो कहाँ गयो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा गयो। त्यसपछि गुडविल पछि अर्को प्रॉफिट एन्ड लस अकाउन्ट छ हैन। प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ के भनेको छ भन्दा इयर फर्स्टमा 1,10,000 छ हैन, इयर सेकेन्डमा चाहिँ कति छ 1,90,000 छ भनेपछि 1,10,000 बाट 1,90,000 मा पुग्नु भनेको त यो के हुनु हो त बढ्नु हो हैन। नेट प्रॉफिट एन्ड लस अकाउन्टको भ्यालु चाहिँ बढ्यो भनेपछि के भयो त त्यहाँ नाफा भयो नि है। यदि 1,10,000 यहाँ थियो र 1,90,000 को ठाउँमा 1,00,000 मात्र थियो भने के भयो त त्यो प्रॉफिट घट्यो, नेट लस भयो। अब यहाँ प्रॉफिट बढेको छ भनेपछि नेट प्रॉफिट भयो भनेर बुझ्नु पर्यो है। यो कहाँ जान्छ त एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जान्छ, जसलाई चाहिँ हामीले लास्टमा इन्ट्री गर्छौं है। त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस। अब प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो हैन, जस्तै एउटा कम्पनीले बिजनेस स्टार्ट गर्छ हैन, त्यो बिजनेस स्टार्ट गर्दाखेरि लाग्ने खर्चहरु हुन्छ नि, जुन बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि लाग्ने खर्च। जस्तै बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के खर्चहरु लाग्न सक्छ त, जस्तै रजिस्ट्रेसन कस्ट हैन। त्यसैगरी अब अरु धेरै खालको खर्चहरु हुन सक्छ बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि, त्यस्तो खालको एक्सपेन्सेस खर्चलाई चाहिँ हामी प्रिलिमिनरी एक्सपेन्सेस भनेर भन्छौं। अब यसमा पनि इयर फर्स्टमा 40,000 थियो, इयर सेकेन्डमा 30,000 भयो भनेपछि एक्सपेन्सेस के भयो त रिटर्न अफ भयो। यो पनि हामीले कहाँ राख्छौं त टु प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ। कति हजारले घट्यो 40,000 बाट 30,000 भनेपछि 10,000 ले घट्यो, 10,000 चाहिँ डेबिट साइडमा गयो। अब यो प्रॉफिट एन्ड लस अकाउन्टको नेट प्रॉफिटलाई चाहिँ हामी अहिले यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर ब्यालेन्स भनेर लेख्छौं है। त्यो कुराहरु हामी अहिले लेख्छौं। अब जान्छौं हामी एडिशनल इन्फर्मेसनमा। एडिशनल इन्फर्मेसनमा डिभिडेन्ड पेड फर द इयर भनेर भन्यो। अब डिभिडेन्ड पे गर्नु भनेको के हो त शेयर होल्डरहरुलाई कम्पनीमा भएको प्रॉफिट चाहिँ बाँडफाँड गर्नु हो है, शेयर होल्डरहरुलाई दिनु हो। त्यो चाहिँ एउटा शेयर होल्डरहरुको इन्कम पनि हुन्छ है, त्यसलाई चाहिँ शेयर होल्डरहरुको इन्कम पनि भनेर भनिन्छ। अब कम्पनीले डिभिडेन्ड बाँड्नु भनेको कम्पनीको लागि के हुन्छ त त्यो खर्च हुन्छ हैन। त्यो कहाँ जाने भयो डिभिडेन्ड पेड, यो चाहिँ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जाने भयो। कति छ त डिभिडेन्ड पेड, डिभिडेन्ड पेड फर द इयर है। यहाँ हामीले अमाउन्ट लेख्न छुटाएको रहेछौं। 45,000 क्वेशनले डिभिडेन्ड पेडको दिएको छ, डेप्रिसिएसन भनेर 15,000 दिएको छ र अर्को फर्निचर पर्चेस्ड इन द करेन्ट इयर भनेर 1,50,000 दिएको छ है। अब डिभिडेन्ड पेडको अमाउन्ट भनेको 45,000 रहेछ, यो डेबिट साइडमा गएर बस्यो। त्यसपछि अर्को
डेप्रिसिएसन अन फर्निचर। अब फर्निचरको भ्यालु चाहिँ डेप्रिसिएट भयो, फर्निचरको भ्यालु चाहिँ घट्यो कति हजारले 15,000ले। अब भ्यालु घट्नु भनेको के हो त लस हुनु हो हैन। त्यो कहाँ जाने भयो एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जाने भयो। डेप्रिसिएसन 15,000 है। अर्को छ पर्चेस्ड फर्निचर इन दी करेन्ट इयर। अब फर्निचर के भयो पर्चेज भयो भनेपछि कम्पनीको के भयो एउटा संस्थाको चाहिँ फन्ड युज भयो है। फन्डबाट चाहिँ फर्निचर पर्चेज गरेको हो भनेपछि यो फन्ड्स फ्लो स्टेटमेन्टमा जाने भयो। अब हामीले के गर्नु पर्यो भन्दा यो जुन एकछिन है, यो जुन छ नि हाम्रो प्रफिट एन्ड लस अकाउन्ट, अब इयर सेकेन्ड भनेको त यो करेन्ट इयर हो हैन। करेन्ट इयरको नेट प्रफिट कति छ त 1,90,000 छ। यसलाई चाहिँ हामी के गर्छौं त एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर टु ब्यालेन्स सिडी भनेर 1,90,000 लेख्छौं है। त्यसपछि प्रिभियस इयरको प्रफिट कति छ 1,10,000 छ। अब प्रिभियस इयरको नेट प्रफिटलाई चाहिँ हामी के गर्छौं त एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर बाई ब्यालेन्स बिडी भनेर लेख्छौं है। यसको अमाउन्ट चाहिँ 1,10,000 छ। ल अब एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरु यति नै हो। अब हामीले के गर्नु पर्यो डेबिट र क्रेडिट साइडलाई चाहिँ इक्वल गराउनु पर्यो। अब डेबिट साइडमा त पक्कै धेरै छ अमाउन्ट, कति छ हेरौं 1,90,000 प्लस 10,000 भनेको 2 लाख भयो। 2,20,000 प्लस 45,000 भनेको 2,65,000 प्लस 50,000 टोटल अमाउन्ट चाहिँ डेबिट साइडमा कति छ 2,80,000 छ। अब क्रेडिट साइडमा 2,80,000 पुग्छ त पुग्दैन, क्रेडिट साइडमा त जम्मा 1,10,000 छ। अब क्रेडिट साइडमा थप्नु पर्यो हैन। क्रेडिट साइडमा थप्नको लागि हामीले के गर्छौं त बाई फन्ड्स फ्रम अपरेसन भनेर लेख्छौं। ल फन्ड्स फ्रम अपरेसन। अब यसको ब्यालेन्स चाहिँ कति भयो 1,70,000 चाहिँ थप्नु पर्यो है। 1,70,000 प्लस 1,10,000 भनेको 2,80,000 भयो। अब यहाँ टोटल 2,80,000 आउँछ। के भयो त डेबिट साइड र क्रेडिट साइड चाहिँ इक्वल गराउनु पर्ने थियो, इक्वल गराइयो है। यसरी चाहिँ हामीले फन्ड्स फ्रम अपरेसनलाई क्याल्कुलेसन गर्छौं। अब पहिलो रिक्वायरमेन्ट सकियो। नेक्स्टमा के छ फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनु पर्ने छ। अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि पनि फर्मेट त त्यही नै हो। एउटा टेबल ड्रा गर्नु पर्यो। यो टेबल भित्र चाहिँ के कुराहरु हुन्छ त एउटा सोर्सेस अफ फन्ड हुन्छ, त्यसपछि अमाउन्ट भयो, अर्को चाहिँ युजेज अफ फन्ड, युजेज अफ फन्ड र अमाउन्ट। फन्ड्स फ्लो स्टेटमेन्ट। ल अब फन्ड्स फ्लो स्टेटमेन्टको पहिला सोर्स अफ फन्ड भित्र जाउँ है। सोर्स अफ फन्डमा चाहिँ के हुन्थ्यो त जस्तै मैले शेयर क्यापिटलको कुरा गरेको थिएँ। शेयर क्यापिटल पहिलो वर्ष 4,50,000 छ, इयर सेकेन्डमा चाहिँ 6 लाख छ भनेपछि शेयर क्यापिटल बढेको छ। शेयर क्यापिटल बढ्नु भनेको इस्यु अफ शेयर क्यापिटल हो, इस्यु अफ शेयर क्यापिटल। अब यो एउटा के हो त फन्डको सोर्स हो है, स्रोत हो। कम्पनीको फन्डको लागि चाहिँ यो एउटा स्रोत हो। त्यही भएर यो कहाँ गयो सोर्सेस अफ फन्ड भित्र गयो 1,50,000। त्यसपछि अर्को के छ त शेयर क्यापिटल पछि चाहिँ नेक्स्ट भनेको जुन हामीले अहिले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टबाट निकालेको फन्ड्स फ्रम अपरेसन भन्ने ब्यालेन्स थियो, यो चाहिँ कहाँ जान्छ त सोर्सेस अफ फन्डमा जान्छ है। फन्ड्स फ्रम अपरेसन र यसको ब्यालेन्स चाहिँ कति रहेको छ 1,70,000 निकालिएको छ। यो पनि सोर्सेस अफ फन्ड भित्र गयो। अब
युजेज अफ फन्डभित्र जाउँ है। फन्डको युज चाहिँ कसरी भएको रहेछ त? सुरुमा त लोन दिएको छ। लोन पहिला 2,50,000 थियो, अहिले 1,50,000 छ भनेपछि घट्यो हैन। लोन घट्नु भनेको लोन रिडेम्सन हुनु हो। अब लोन घट्नु भनेको त्यो के हो त? युजेज अफ फन्ड हो है। लोन तिरियो नि त, लोन घट्नु भनेको रिडेम्सन अफ लोन। कतिले घटेको छ? 1 लाखले घटेको छ, 1 लाख भयो। त्यसपछि अर्को के दिएको छ त यहाँ? लोन पछि गुडविल भनेको हामीले राखिसकेका छौँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा। अब एडिसनल इन्फर्मेसनमा फर्निचर पर्चेज भनेर दियो है। फर्निचर पर्चेज भनेर कति दिया छ? 1,50,000 दिया छ। अब एउटा कम्पनीमा एउटा बिजनेसमा फर्निचर पर्चेज कसरी हुन्छ त? त्यो कम्पनीको फन्ड युज गरेर हुन्छ हैन, फन्डलाई युटिलाइज गरेको हो भनेपछि पर्चेज अफ फर्निचर कति भयो त? फर्निचर पर्चेज कतिको गरेछ? 1,50,000 को गरेछ। यो युजेज अफ फन्डभित्र गयो है। त्यसपछि डिभिडेन्ड पेड भनेर दिएछ है। डिभिडेन्ड पेड गर्नु भनेको यो पनि त एउटा फन्डको युज नै गर्नु हो, युटिलाइज नै गर्नु हो। यो खर्च पनि हो र फन्डको युज पनि हुनु हो है। अब डिभिडेन्ड पे कसरी गरिन्छ त? फन्डलाई युज गरेर गरिन्छ हैन, फन्डबाट पे गरिन्छ भनेपछि यो यहाँ पनि युजेज अफ फन्डभित्र पनि जाने भयो है। डिभिडेन्ड पेड कति पे गरेको छ त डिभिडेन्ड? 45,000। 45,000 चाहिँ युजेज अफ फन्डभित्र गयो। ल अब के गर्नु पर्यो? सोर्सेस अफ सोर्स, फन्डको सोर्स र युजलाई चाहिँ के गर्नु पर्यो? यसको अमाउन्टलाई इक्वल गराउनु पर्यो। अब सोर्सेस अफ फन्डको टोटल ब्यालेन्स भनेको 3,20,000 छ। अब युजेज अफ फन्ड पनि कति निकाल्नु पर्यो? 3,20,000 नै निकाल्नु पर्यो भनेपछि 3,20,000 पुग्छ त? यहाँ पुग्दैन है। 1 लाख छ, 2,50,000 प्लस 45,000 भनेको 2,95,000 भयो। अब कति नपुग्ने भयो? 3,20,000 मा 2,95,000 छ भनेपछि 25,000 चाहिँ पुगेन है। नपुगेको ब्यालेन्सलाई हामीले युजेज अफ फन्डभित्र के भनेर राख्छौँ त? इन्क्रिज इन वर्किङ क्यापिटल भनेर राख्छौँ। वर्किङ क्यापिटल चाहिँ के भयो? इन्क्रिज भयो र यो के हुन्छ? ब्यालेन्सिङ फिगर हुन्छ 25,000। ल 25,000 नपुगेको हो, 25,000 चाहिँ त्यहाँ गएर बस्यो। अब टोटल अमाउन्ट भनेको यहाँ 3,20,000 भयो। युजेज अफ फन्डमा पनि 3,20,000 भयो, सोर्सेस अफ फन्डमा पनि 3,20,000 नै भयो। यसरी चाहिँ फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्टको चाहिँ क्याल्कुलेसन हामीले गर्न सक्छौँ।